नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई। यो हो तपाईहरुकै युट्युब च्यानल टार्गेट अफिसर र म हुँ विमल पौडेल। आज यहाँहरू समक्ष अहिलेको ताजा इस्यु इजरायल युएई संयुक्त अरब इमिरेट्स एग्रिमेन्टलाई मुख्य विषय बनाएर उपस्थित भएको छु। यहाँहरू सबैलाई स्वागत गर्दै म भिडियो सुरुवात गर्न चाहन्छु। र तपाईहरु देख्न सक्नुहुन्छ यो ओल्ड म्यापमा इजरायल र युएई कहाँ छ। इजरायल हेरी यहाँनिर छ हेर्नुस् र युएई हेरी यहाँनिर छ। मैले रातो मार्करले त्यसलाई मार्क गरेको छु र यिनी दुई देशहरू बीच अहिले एग्रिमेन्ट भएको छ र यही एग्रिमेन्टलाई लिएर विश्व सामु चर्चा परिचर्चा भइरहेको छ। र खास के हो यो एग्रिमेन्ट र यसले के जनाउँछ, के कुराको इंगित गर्छ। यही एग्रिमेन्टलाई लिएर प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको पनि कुरा भइरहेको छ, अमेरिकाको कुरा भइरहेको छ र यो खास कुरा के हो भन्ने कुराको चर्चा यो भिडियोमा हामी गर्छौं। यो मिडल इस्ट एरिया हो। यो मिडल इस्ट एरियामा मुख्य गरी अरेबियन कन्ट्री जहाँ मुस्लिम धर्मावलम्बीका बासिन्दाहरू बढी छन् र यही रिजनमा रहेका दुई कन्ट्री बीच अहिले चाहिँ यो एउटा एग्रिमेन्ट भएको छ। त्यो एग्रिमेन्टको मेन थीम के हो भने युएईले संयुक्त अरब इमिरेट्सले इजरायललाई एज अ कन्ट्रीको रूपमा रिकग्नाइज गरेको छ, एज अ कन्ट्रीको रूपमा रिकग्नाइज गरेको छ। अहिलेसम्म किन गरेन त? अहिलेसम्म युएईले इजरायललाई एज अ कन्ट्रीको रूपमा किन मानेन? इजरायल एउटा यस्तो देश हो जसलाई केही समय अगाडि जो चाहिँ ओल्ड म्यापमै थिएन। इजरायलमा बस्ने नागरिकहरू अहिले जुन भूभाग ओगटिरहेका छन् त्यो इजरायल चाहिँ पहिला प्यालेस्टाइन थियो र त्यहाँ इजरायल भन्ने कन्ट्री नै थिएन। र त्यो इजरायल भन्ने जुन अहिले कन्ट्री छ ओल्ड म्यापमा, यो कन्ट्री त्यो इजरायलमा सुरुमा ज्युसहरूले चाहिँ आफ्नो आबादी बढाउँदै गए र आफ्नो नियन्त्रण बढाउँदै गए, भौगोलिक एरिया दायरा बढाउँदै गए र 14 नोभेम्बर 1948 मा चाहिँ एउटा छुट्टै कन्ट्रीको रूपमा इजरायल घोषणा गरे। तथापि त्यसको धेरै समयसम्म पनि इजरायल नक्सामा देखिएको थिएन। र एउटा कुरा के रहन्छ भने त्यहाँ चाहिँ त्यो ठाउँमा खास गरी मुस्लिमहरू पनि बढी थिए, इस्लामीहरू पनि बढी थिए। र अब हामी कुरा गरौँ यो मिडल इस्ट एरियामा भएका अरेबियन कन्ट्री, मोस्ट अफ द अरेबियन कन्ट्रीहरूले अझै पनि इजरायललाई छुट्टै स्टेटको रूपमा, छुट्टै कन्ट्रीको रूपमा रिकग्नाइज गरेका छैनन्। एक्सेप्ट इजिप्ट र हामीले यहाँ देख्न सक्छौँ जोर्डन, जो चाहिँ इजरायलको दुईटा पट्टितिर छ। एउटा जोर्डन छ र एउटा इजिप्ट छ। यी दुईटा देशहरूले चाहिँ रिकग्नाइज गरेका थिए। त्यसैगरी यो साइडबाटको टर्कीले पनि यसलाई रिकग्नाइज गरेको थियो। साउदीको कुरा गरेँ मैले। जोर्डन र इजिप्ट र टर्कीले छुट्टै रिकग्नाइज गरेका थिए। तर हाल आएर युएईले चाहिँ छुट्टै एउटा एग्रिमेन्टबाट चाहिँ रिकग्नाइज गरेको छ। इजरायल एउटा नेसन हो, कन्ट्री हो। यसले थुप्रै कुरामा प्रभाव पार्छ। इजरायलसँग डाइरेक्ट फ्लाइट सुरु हुन सक्छ, युएईको पिपुल्स मुभमेन्ट हुन सक्छ, टुरिज्म सेक्टरको डेभलपमेन्ट हुन सक्छ, इकोनोमिक एक्टिभिटिजमा इन्क्रिज भई दुवै देशलाई फाइदा हुन सक्छ। डिप्लोमेटिक रिलेसन्स अझ मजबुत हुन सक्छ दुवै देशहरूको एक आपसमा। र अब हामी कुरा गर्दैछौँ यस पछाडि यो एग्रिमेन्टको बारेमा
जनरल नलेज के सोध्न सक्छ प्रश्नहरू इक्जाममा हामी कुरा गर्न सक्छौँ। पहिलो पोइन्ट, यो एग्रिमेन्ट खास गरी भर्चुअली भएको एग्रिमेन्ट भन्दा हुन्छ र 13 अगस्त 2020 2020 अगस्त 13 तारिकमा चाहिँ यो एग्रिमेन्ट भएको। यसरी UAE रिकग्नाइजेस इजरायल एज अ कन्ट्री, यो चाहिँ मेन थिम हो, यो एग्रिमेन्टको यो मेन थिम हो। त्यसै गरी नेक्स्ट पोइन्ट, गाजा र वेस्ट ब्याङ्कको कुरा अलिकति म इन्क्लुड गर्न चाहेँ। यो चाहिँ यो नक्साबाट हेर्न सक्छौँ। यो नक्सामा येल्लो भाग जति देखिन्छ त्यो येल्लो भाग चाहिँ इजरायल हो र यहाँ देखिने यो वेस्ट ब्याङ्क हो र यो गाजा स्ट्रिप हो। यहाँ जोर्डन रिभरले यता वेस्ट ब्याङ्क र जोर्डनलाई छुट्याएको छ। पहिला यसलाई वेस्ट जोर्डन र यता इस्ट जोर्डन भन्ने गरिन्थ्यो र अहिले गाजा र वेस्ट ब्याङ्कलाई समेत एनेक्सेसन गर्ने इजरायलले भनेर ठुलो इस्यु केही समय अगाडि इजरायलमा भएको निर्वाचन ताका उठेको थियो। र कस्तो हो भने यो वेस्ट ब्याङ्क र गाजा स्ट्रिप अझै पनि अन्डर द कन्ट्रोल अफ सोल्जर्स अफ इजरायल छ, तर इजरायलले आफ्नो नक्सामा देखाउन चाहिँ सकेको छैन। यसमाथि कन्ट्रोल त छ इजरायलको, तर मेरै हो भनेर भन्न सकिरहेको अवस्था छैन। यो क्षेत्रमा प्यालेस्टाइनहरूको चाहिँ आबादी बढी छ। तैपनि यी क्षेत्रहरूमा पनि इजरायल ओरिजिन भएका अथवा इजरायलका बासिन्दाहरूलाई जाने र बस्नलाई चाहिँ इजरायल कन्ट्रीले चाहिँ अझै पनि भनिरहेको छ। यहाँ चाहिँ एउटा छुट्टै सेटलमेन्टको माध्यमबाट यहाँ बसिरहेको छन् इजरायल नागरिकहरू। त्यसैले यसलाई पनि एनेक्सेसन हुने हो कि भनेर अझै पनि बेला बेलामा विवाद आउने गरेको छ। गाजा स्ट्रिप, वेस्ट ब्याङ्क र इजरायलको कुरा यसरी बुझौँ। र यसै गरी थप चाहिँ एब्राहम एकर्ड भन्ने एउटा पोइन्ट यहाँ राखिएको छ। यो एब्राहम एकर्ड के हो त? यही एग्रिमेन्टलाई एब्राहम एकर्ड भनिएको, एब्राहम एग्रिमेन्ट भनिएको। र यो एब्राहम भन्ने नाम चाहिँ किन त? यो एब्राहम भन्ने नाम किन दिइयो? यो किनभने इजरायलमा मेनली 3टा धर्मावलम्बीहरू छन्। 3टा धर्मावलम्बी, ती 3टा के हुन् भने एउटा मुस्लिम भइहाल्यो र त्यसै गरी जेविसहरू पनि भए र त्यसै गरी क्रिस्चियनहरू पनि छ। यी 3टैका फादर अफ द फेथ्स भनेर अब्राहमलाई मान्ने गरिन्छ। त्यसैले यसलाई चाहिँ एब्राहम एकर्ड भनेर एउटा एकताको सूत्रमा बाँध्ने कुरा पनि यहाँनिर ल्याइएको छ। एब्राहम एकर्ड भन्नुको अर्थ चाहिँ यो रहन्छ। र प्रश्न के हुनसक्छ भने भोलि जुनसुकै कम्पिटेटिभ इक्जाममा वाट इज द एब्राहम एकर्ड अथवा एब्राहम एकर्ड भनेको के हो, एब्राहम एग्रिमेन्ट भनेको के हो भन्दाखेरि यो खालको एग्रिमेन्ट हो भनेर तपाईँहरूले एन्सर दिन सक्ने हुनुपर्नेछ न्यूनतम पनि। र त्यसै गरी अर्को कुरा चाहिँ युएस प्रेसिडेन्ट इज इन मेडिएटर रोल। युएस प्रेसिडेन्ट डोनाल्ड ट्रम्प इज इन द भेरी एक्टिभ रोल। यसमा चाहिँ किन युएस प्रेसिडेन्ट इन्भल्भ हुनुभयो त? यसमा छुट्टै स्वार्थहरू होला, त्यो छुट्टै भिडियोमा अब आउने भिडियोमा राखौँला। युएस प्रेसिडेन्ट डोनाल्ड ट्रम्पकै इनिसिएसनमा यो भएको। खास गरी डोनाल्ड ट्रम्प इजरायललाई लिएर निकै सपोर्टिभ मानिनुहुन्छ र हामीले इजरायल र युएई बीचको चाहिँ जुन यो एकर्ड छ यसमा युएईले एज अ मेडिएटर युएसएले एज अ मेडिएटरको भूमिका निर्वाह गरेको छ। र हामीले यो भिडियोलाई पज गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। जोइन्ट स्टेटमेन्ट अफ द युनाइटेड स्टेट्स, द स्टेट अफ इजरायल एन्ड द युनाइटेड अरब एमिरेट्स, यी बुदाहरू तपाईँहरू पढ्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट बुदाहरू रहेको छ। त्यसै गरी नेक्स्ट अब हामी केही भिडियो क्लिप्स हेर्छौँ। यहाँ प्राइम मिनिस्टर अफ स्टेट अफ इजरायल र प्रेसिडेन्ट अफ युएसए डोनाल्ड ट्रम्पको। पहिला हेरौँ प्राइम मिनिस्टर अफ स्टेटले के भन्नुभएको छ यो एकर्डको सम्बन्धमा।
Well, today we usher in a new era of peace between Israel and the Arab world. I just came from an historic virtual conference between myself, President Donald Trump, and Crown Prince Mohammed bin Zayed of the United Arab Emirates. We announced the establishment of a full and formal peace between Israel and the UAE. It includes the mutual opening of embassies, direct flights, and many, many other bilateral agreements. This is the greatest advancements toward peace between Israel and the Arab world in the last 26 years, and it marks the third formal peace between Israel and an Arab nation. In 1979, Prime Minister Menachem Begin made peace with Egypt. In 1994, Prime Minister Yitzhak Rabin signed a peace treaty with Jordan, and today I'm honored to announce a formal peace agreement with the United Arab Emirates. I believe there's a good chance we will soon see more Arab countries joining this expanding circle of peace. I want to thank President Trump for his critical help in brokering this historic accord. And I want to thank him for his revolutionary vision for peace, which is the most realistic and important formula for peace in the region. President Trump's Middle East plan served as a basis for today's historic peace announcement. Israel and the UAE are two of the most advanced countries in the world. Together, we'll transform the region and forge an even better future for our people. This is a future of peace, a future of security, and a future of prosperity. I've always believed that we could establish peace with the Arab world, and I've been working towards that lofty goal for decades. You may not know it, but I've been doing it all the time, in meetings that are publicized and in many that are not. In Washington, in the Middle East, in daylight, and in nighttime. In recent years, Israel, under my leadership, has made advancement with ties with such countries as Sudan, Oman, Bahrain, and other nations in the Gulf. I have reason to be very optimistic that today's announcement with the UAE will be followed by more Arab nations joining our region's circle of peace. And to the people of Abu Dhabi and its leader, Crown Prince Mohammed bin Zayed, I say, Salam alaikum, Shalom aleichem, peace unto thee, peace unto all of us. Thank you. Just a few moments ago, I hosted a very special call with two friends, Prime Minister Benjamin Netanyahu of Israel and Crown Prince Mohammed bin Zayed of the United Arab Emirates, where they agreed to finalize a historical peace agreement. Everybody said this would be impossible. And as you know, Mohammed is one of the great leaders of the Middle East. After 49 years, Israel and the United Arab Emirates will fully normalize their diplomatic relations. They will exchange embassies and ambassadors and begin cooperation across the board and on a broad range of areas, including tourism, education, healthcare, trade, and security. This is a truly historic moment. Not since the Israel-Jordan peace treaty was signed more than 25 years ago has so much progress been made towards peace in the Middle East. By uniting two of America's closest and most capable partners in the region, something which said could not be done, this deal is a significant step towards building a more peaceful, secure, and prosperous Middle East. Now that the ice has been broken, I expect more Arab and Muslim countries will follow the United Arab Emirates lead, and I want to just thank them for being. It's not surprising, knowing Mohammed so well, it's not surprising they are in that lead position. र यस पछाडिका भिडियोहरूमा फेरि पनि करेन्ट अफेयर्स, त्यस्तै यस्तै समसामयिक करेन्ट अफेयर्सकै विषयवस्तुमा डिटेल भिडियो बनाएर प्रस्तुत गर्नेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसै गरी साथमै रहेको बेल आइकनलाई दबाउन पनि नबिर्सनु होला, जसले नोटिफिकेसन दिएर हाम्रो भिडियोहरू तपाईँले तुरुन्तै हेर्न सक्नुहुनेछ।
र तपाईँलाई यी जानकारीहरूको PDF आवश्यक भएमा कमेन्टमा लेख्न सक्नुहुनेछ र हामीले कमेन्टमै PDF लिङ्क प्रोभाइड गर्नेछौँ। र अहिलेसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद।